सम्पूर्ण तपाईहरुलाई आज को यो भिडियो में मैं विशेष गरेर साप्ताहिक विश्लेषण पनि र यो तिहार अगाड़ी को मार्केट कस्तो रह्यो र तिहार पछाड़ी को मार्केट के होला टेक्निकल रूप में मार्केट को यो सिनारियो कस्तो रहला भन्ने कुराहरु आज को यो भिडियो में प्रस्तुत गर्दछु र तिहार पछाड़ी तपाईले कस्तो खालको स्ट्रेटेजी लिदा राम्रो होला भन्ने सन्दर्भमा यो भिडियो तपाईहरुलाई पक्कै पनि एउटा युजफुल हुन सक्छ भन्ने मलाई लाग्छ भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र अहिले तपाईले हेर्नु हुन्छ भने अहिले मार्केट लगभग यो तिहार को बिदा सँगसँगै मार्केट लगभग तीन दिन बढेर ग्रीन क्यान्डल बनेर लास्ट दिन में चाहिँ एउटा सेलिङ प्रेसर वाला क्यान्डल बन्यो र रेड क्यान्डल बनेको छ है यहाँबाट लगभग जब मार्केटले 1815-20 को रेन्जबाट चाहिँ एउटा बटम लगाएर त्यहाँबाट एउटा सपोर्ट लिएर मार्केट फर्किन्यो र दुई तीन दिन बढ्यो तर भोल्युम चाहिँ खासै ऱ्यापिडली बढ्न सकेको थिएन र लास्ट दिन यो बिदा भन्दा अगाडिको लास्ट दिनमा चाहिँ मार्केटमा केही करेक्सन आयो र अब तिहार पछाडी मार्केट खुल्दाखेरि कस्तो खालको सेन्टिमेन्ट रहला त हैन धेरैजना साथीहरुको जिज्ञासा हुन सक्छ र त्यो कारणले नै आज म तपाईलाई सर्टकट एनालाइसिस म तपाईलाई बताउँदै छु अब इन्डिकेटरबाट फर्स्ट म तपाईलाई देखाउँछु इन्डिकेटरले लगभग आरएसआई ले बाई सिग्नल दिएको फेरि चाहिँ अहिले आरएसआई लगभग 39 को रेन्जमा आएको छ अलिकति साइड वेज प्याटर्न देखिएको छ यसमा अब म्याक्डीले पनि तपाईको बाई सिग्नल दिएको यसको बाई सिग्नल चाहिँ भ्यालिडै छ स्टिल भ्यालिडै छ एमएसडी बाट चाहिँ केही पोजिटिभै देखिएको छ र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने स्टिल यसले मिडल ब्यान्डलाई ब्रेकआउट दिन सकेको छैन र यो मिडल ब्यान्डलाई ब्रेकआउट दिन नसकेसम्म अलिकति मार्केटको सेन्टिमेन्ट यही नै हुन्छ अपै जान्छ भनेर चाहिँ डिसाइड गर्न चाहिँ अलिकति गाह्रो पर्छ र अस्तिको क्यान्डलले यो मिडल ब्यान्डको ब्रेकआउट दिएको भए चाहिँ हामी एउटा राम्रो आशा चाहिँ गर्न सक्छौँ र यसबाट चाहिँ अब अहिले चाहिँ यो बोलिन्जर ब्यान्डबाट चाहिँ हामीलाई त्यस्तो खालको अब केही सेन्टिमेन्ट चाहिँ देखिएको छैन क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडले पनि फर्स्ट स्टेप बाई दिएको स्टिल त्यो बाई चाहिँ भ्यालिड छ अहिले यो लाइनलाई ब्रेकडाउन गरिसकेको छैन यो रेड क्यान्डलले पनि स्टिल चाहिँ त्यो फर्स्ट चाहिँ बाई नै देखिएको छ अब टेक्निकल रूपमा त अब इन्डिकेटरहरूले त जे छ त्यही कुराहरूलाई देखाउनु अब प्राइस एक्सनबाट हामीले हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबभन्दा हामीले मेन हेर्नुपर्ने कुरा भनेको अहिले मार्केट यो डिमान्ड जोनमा छ है यो अहिले जुन लेभलमा छ 1850 लगभग 1810-15 को रेन्ज भनेको यो ग्रीन जोन भनेको यो डिमान्ड जोन हो यहाँनिर चाहिँ मार्केटले के छ एकचोटि हिट गर्यो दुईचोटि हिट गर्यो अनि तीनचोटि हिट गर्यो चार पाँचचोटि हिट गरिसक्यो है चार पाँचचोटि हिट गरिसकेका छ यो जोनलाई भनेपछि त्यो एकदमै राम्रो सपोर्ट एरिया हो है सपोर्ट एरिया हो स्टिलले सपोर्टको काम गरिराखेको छ अस्ति पनि यो रेन्जमा आइसकेपछि मार्केटले बढेरै गएको थियो त्यसले सपोर्टको काम गरेको थियो अब यदि मार्केटमा हामीले बुझ्नुपर्ने दुईवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ अब यसले यहाँनिर अहिले यो अस्तिको लास्ट दिनको क्यान्डलले पुल ब्याक लिएर अब तिहार पछाडि लगत्तै बनियो भने चाहिँ बल्ल पोजिटिभ हामी हुनसक्छ यदि त्यस्तो भएन भने अहिले धेरैचोटि मार्केटले यो सपोर्टलाई हिट गरेको कारणले गर्दा है एकचोटि दुईचोटि तिनचोटि चार पाँचचोटि हिट गरिसकेको कारणले के हुन्छ भने कुनै पनि सपोर्ट र तपाईँ रेजिस्टेन्स जोसुकै हो धेरैचोटि मार्केटले त्यो लेभलमा हिट गर्छ भने त्यो कमजोर पनि हुनसक्छ त्यस कारण हामीले त्यो रूपमा अलिकति क्रिटिकल रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ त्यस कारणले अब दस तिहार पछाडि लगत्तै मार्केट नबढ्ने भने फेरि यो सपोर्टलाई ब्रेकडाउन गर्ने चान्स केही ऱ्यापिडली ब्रेकडाउन गर्ने चान्सै चाहिँ पनि देखिन सक्छ है त्यस कारणले हामी सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिले इन्ट्री गरिहाल्ने र प्लान गरिहाल्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन तर यसको अर्थ भनेको हाम्रो एकदमै बटम लेभलमा भएको कारणले गर्दा तपाईँ इन्भेस्टर बन्न चाहनुहुन्छ मिड टर्म अथवा लङ टर्म इन्भेस्टर बन्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै राम्रो गुड अपर्च्युनिटी र एकदमै राम्रो प्लेटफर्म चाहिँ मार्केटले क्रिएट गरिरहेको छ फेरि अर्को कुरा तपाईँले के बुझ्नु होला भन्दा यदि मार्केट कदम कदापि 1800 ब्रेकडाउन गरेछ भने के हुन्छ त भन्दाखेरि जति छिटो गर्छ त्यहाँ तल टिक्दै टिक्दैन 1800 तल मार्केट टिक्दै टिक्दैन त्यति नै छिटो ऱ्यापिडली मार्केट फेरि माथि हुर्किएर पनि आउन सक्छ त्यस कारणले गर्दाखेरि तपाईँहरू गर्छ कि भनेर डराउनु भन्दा बरु राम्रो कम्पनी जसले राम्रो डिभिडेन्डहरू डिक्लेयर गरिसकेका छन् अथवा गर्नेवाला छन् ती कम्पनीहरूमा तपाईँहरूले अलिकति इन्भेस्टमेन्ट तरिकाले मिड टर्म अथवा लङ टर्म इन्भेस्ट गर्छु भन्ने तरिकाले तपाईँहरूले प्लान बनाउँदै राख्नुभयो भने तिहार पछाडिको मार्केट चाहिँ त्यो खालको प्लान चाहिँ त्यो खालको स्ट्राटेजी चाहिँ बेस्ट हुनसक्छ र अहिले चाहिँ तपाईँले ट्रेडको लागि भन्दा पनि अलिकति इन्भेस्टमेन्टको प्लानको हिसाबले तपाईँले हेर्नु हो अब हाम्रो यो डेली त मैले भइहालेँ अब विकलीमा पनि एकचोटि म तपाईँलाई देखाउँछु यो हाम्रो विकली अपडेट पनि भएको कारणले गर्दाखेरि विकली अपडेटमा पनि हेर्नुहुन्छ भने विकमा के छ भन्दाखेरि बारम्बार यो सपोर्टमा आइसके पछाडि एउटा रिभर्सको क्यान्डल ह्याम्बर डोजीहरू बन्थ्यो यहाँ पहिला ह्याम्बर बनेको थियो यहाँनिर नै अहिले डोजी बनेको छ है भनेपछि यसले पनि केही रिभर्सको सङ्केत त गरेको छ है
साप्ताहिक विश्लेषण गर्दाखेरि तपाईले एकदम बटम रेन्जमा हेर्दाखेरि एउटा डोजी क्यान्डल बनाएर एउटा रिभर्सको संकेत चाहिँ गरेको छ, तर स्टिल यो डोजी चाहिँ भ्यालिड भइसकेको चाहिँ छैन। अब यसैलाई हामी मन्थलीमा पनि एकचोटि हेरौँ है त, मन्थलीमा पनि हेरौँ, मन्थलीमा पनि हेर्नुहुन्छ भने यो एकदमै राम्रो सपोर्ट एरिया है, यो सपोर्ट एरिया। यो किन सपोर्ट हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रेड लाइन के त हेर्नुहोस्, यो पहिलाको बुल 2016 बुलको टप हो है, जस्तो अहिलेको बुलको टप भनेको 1800 जुन बढ्दै बढ्दै गइसके पछाडि 3200 टप बनाएको थियो, त्यस्तै त्यस्तै 2016 बुलमा चाहिँ यो 1800 टप भनौँ न 1860-65 टप चाहिँ त्यति बेला लगाएको थियो, त्यही टपमा आएर अहिले मार्केटले सपोर्ट लिइराखेको छ है। अब त्यो सपोर्ट लिइराखेको छ, यदि यो टपलाई पनि ब्रेकडाउन गर्ने हो भने मार्केट कहाँ आउँला त जिज्ञासा लाग्न सक्छ नि, तर अहिले आउने सिनेरियो चाहिँ देखिएको छैन मैले तपाईँ त्यो कुराहरू बुझ्नुहोला। यदि कदम कदापि आयो भने 1740 मार्केट फल हुन सक्छ, 1740 चाहिँ अर्को स्ट्रङली सपोर्ट दिएर मार्केट आउन सक्ने चान्स चाहिँ रहन्छ। अब त्यो चान्स पनि एकदमै न्यून छ, एकदमै कम छ, र त्यस कारणले गर्दा यो 1800 रेन्जबाट चाहिँ मार्केटले एउटा राम्रो खालको बटम बनाएर त्यहाँबाट केही न केही पोजिटिभ सिम्टम चाहिँ मार्केटले दिन सक्ने चान्स भएको कारणले गर्दा तपाईँहरू बेस्ट स्ट्राटेजी के चाहिँ गर्दा ठिक होला त भन्दाखेरि, तपाईँहरूले जबसम्म यो टाइम फ्रेम आवरली टाइम फ्रेममा है, म आवरली टाइम फ्रेम तपाईँलाई देखाउँछु, एक एक घन्टाको क्यान्डलको टाइम फ्रेममा हेर्दा पनि के हुनु पऱ्यो त भन्दाखेरि हायर आएर हायर लो हुनु पऱ्यो कि मार्केटले, एटलिस्ट पनि त्यो भयो भने बल्ल हामी सर्ट टर्मको लागि ट्रेड गर्न सक्छौँ। जस्तै कतिपय साथीहरूले कतिखेर ट्रेड लिन्छ नि भन्ने सोच्नुहुन्छ नि उहाँहरूको लागि, जस्तै यसले यहाँ आइ बनायो भने एउटा हाई बनाएर लो योभन्दा तल आइदिएन भने, यो प्रिभियस लोभन्दा योभन्दा तल नआइकन यहीँबाट जान खोज्छ भने अनि बल्ल हामी त्यो पुल ब्याकमा चाहिँ सर्ट टर्म ट्रेडको लागि हामी इन्ट्री गर्न सक्छौँ ट्रेडिङको लागि, तर अहिले चाहिँ सक्दैन, अहिले यो मार्केटमा हामी ट्रेड गर्न सक्दैनौँ, किनभने यो बेस्ट टाइम भनेकै तपाईँको इन्भेस्टमेन्ट मिड टर्म अथवा लङ टर्म इन्भेस्टको लागि तपाईँले हेरेर अनि अलि फन्डामेन्टल बेस्ट कम्पनीहरूमा अलि राम्रो कम्पनीमा तपाईँले हेरेर इन्भेस्ट गर्नु चाहिँ राम्रो अपर्च्युनिटीको रूपमा या पछाडिको मार्केटलाई तपाईँले माइन्ड सेटअप चाहिँ गर्दा राम्रो हुन्छ। यो भिडियो कस्तो लाग्यो, यस्तै भिडियो र अन्य जानकारीको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।